नेपापुखे जी सुशील साइया पाखे जोजोलपा नापन लस्कुस दक्षिबेन हापा थौया मुमु पुखा भारत भ्रमणे निगुदिए दत्वया सम्झौता कार्यान्वयन याको विशेष सहल जुगु प्रधानमन्त्री थापु जीवी राई मलेसिया दुगु गृहमन्त्री थापु सहकारी ऐन संशोधन या तयारी दक्षिण कोरिया जनसाङ्ख्यिकीय राष्ट्रिय सङ्कटकाल घोषणा नेपाली राष्ट्रिय क्रिकेट टोली नेपाल ल्याउला You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College is where you learn. Admissions open. नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था किओचलाई जानेछ। किओचद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओचको स्थापनामा सहयोग गरौँ। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। आफू अङ्क बुखा प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शपथ ग्रहण समारोह छ उनाबले नेपाल भारतीय दथुई जुगु सम्झौता या प्रभावकारी कार्यान्वयन यागु विशेष सहल जुगु थैदिगु दु ठाउँ प्रतिनिधि सभा बैठके नवासे वेगला भारत भ्रमण छोले नेपाल भारत स्वापु या थप बल्लाकेगु वन्यगु दे दथुई नापा जुगु सहमति व सम्झौता या प्रभावकारी कार्यान्वयन यागु विशेष सहल जुगु थैदिला। सहकारी क्षेत्रमा व्याप्त समस्या बारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81,780 को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र बैंक समेतको संलग्नतामा सहकारी बैंक लगायत ठुला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सदन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ।
प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसै गरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ। सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु। दर्जन स्वयं अफवा सहकारी ठगिया द्वपन लामो जीवी राई मलेसिया लुगु ख गृहमन्त्री रवि लामिछाने नेथना दिएको दो श्री एयरलाइन्स या परीक्षण उडानिया निम्ति भरतपुर झाम वेगल पत्रकारिता नापक खलासे राइया लोकेसन लुगु व राइया त नेपाल हेगु विशेषक उत झ्याकुगु थैदिला मन्त्री लामिछाने राइया मलेसिया चोनाचोङ्गु लोकेसन कन्फर्म जुगु दाबी यासे मलेसिया या गृहमन्त्री नापक ख जुइ धुङ्कुगु थैदिला राई ग्यालेक्सी टिभी या नाय जुया चोबले लामिछाने प्रबन्ध निर्देशक जुया ज्या याना चोङ्गु ख सहकारी ठगिया मुद्दा राई लिसे लामिछाने न आलोचित दो उपसभामुख इन्दिरा राणा रैथाने खाद्यान्न या संरक्षण व प्रवर्धन या मागु थैदिगु दो थौ ये ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपाल गोसाक वगु ज्याजस नवासे वेकल जलवायु हिउपाय हुनी रैथाने बालित ननामुङ्गु थैदिला अफवा आधुनिकता कया स्थानीय रहन सहन चालचलन व संस्कृति तनावना चोङ्गु उपसभामुख राणा या थापुदो आधुनिकतामा ढल्किने हिसाबले विभिन्न रोगहरू निम्ताइरहेका छौँ तर हामीमा भएका कैयौँ रैथाने पौष्टिक आहारहरू त्यसलाई हामीले बिर्सिरहेका छौँ। यहाँले जुन यो प्रोग्राम गर्नुभएको छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सरकारले यसलाई प्रमोट गर्नुपर्छ। सरकारले आफ्नो अभिन्न अङ्गको रूपमा यसलाई चाहिँ यो हाम्रो रैथाने खानाहरूको लागि चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ। तर धेरै हाम्रा मान्य सांसदज्यूहरूले पनि रैथाने खानाका कुराहरू गरिरहनु भएको छ। हाम्रा हिमालहरू पहाडहरूमा जुन रैथाने खानाहरू उत्पादन हुन्थ्यो आज जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा त्यहाँका लोकल खानाहरू उत्पादन भइरहेको छैन र हामी हेलिकप्टरमा त्यहाँ चाहिँ फुड सेक्युरिटीको लागि त्यहाँ हाम्रा नेपाली पर्खिराख्नु भएको छ। हामीले त्यहाँका रैथाने खानाहरूलाई कसरी उत्पादनमूलक बनाउने भन्ने कुरामा सरकारले संसदमा छलफल गरेर एउटा कानुन बनाएर यसमा चाहिँ हामीले चाहिँ लागू गर्नलाई कार्यान्वयन गर्नलाई सबैजनाको चाहिँ साथ चाहिन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली राजनीतिक हिउपाले मिसापिनिगु तधङ्गु योगदान दोगु थैदिगु दु थौ ये गोसागोगु लैङ्गिक समानता अभिवृद्धि या निम्ति नेपाल महिला संघीय भावी कार्ययोजना निर्माण विषय कार्यशाला गोष्ठी नवासे वेकल थते थैदिगु ख वैगु दिस नेतृत्व विकासेन मिसापिनिगु अग्रणी भूमिका दत्तधास नेपाली राजनीतिक नेतृत्व अझ न्याउने फैगु थैदिला महिलाहरूको धेरै ठुलो चाहिने योगदान रहेको छ नेपालको राजनीतिक परिवर्तनमा भनेदेखिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँमा महिलाहरूलाई अहिले जो समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा सशक्त हुने कुरामा मलाई विश्वास छ अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजेँ मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ यसबाट मुक्त गराउन सक्यो भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि जो मौका मिल्ने विश्वास लिएको छु मैले। आर्थिक दुःख प्रधानमन्त्री पुष्पकमल दाहाल सहकारी ऐने संशोधन या तयारी ज्याचोङ्गु थैदिगु दु थौ प्रतिनिधि सभा बैठके प्रधानमन्त्री नाप न्यसलिस ज्याजोस न्यङ्गु न्यसयलिस विषय वेकल सहकारी नीति या परिमार्जित मस्यौदा तयार जोगु थैदिला वेकल सहकारी या अनुगमन निम्ति विस्क नियामक निकाय स्थापना यागु व सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना यागु प्रायोजन निम्ति विस्क कानुनी व्यवस्था यागु प्रक्रिया न्याकुगु धैदिगु दु वेकल तधङ्गु कारोबार यागु सहकारी तेत नियमन व सुपरिवेक्षण या त प्राधिकरण गठन निम्ति कानुन मस्यौदा ज्याचोङ्गु धैदिला प्रतिनिधि सभा बैठके न्यसयलिस विषय प्रधानमन्त्री दाहाल 77 करोड स्वयं अफवा बचत रकम सहकारी पीडित या त सरकार भुक्तानी या थुङ्गुगु थैदिगु दु थौ प्रतिनिधि सभा बैठके प्रधानमन्त्री नाप न्यसलिस ज्याजस न्यङ्गु न्यसयलिस विषय वेकल सहकारी संस्था या बचतकर्ता पाखे 59,587 माग दाबी निवेदन लिदसा 36 अर्ब 28 करोड 92,81,780 दायित्व यकिन याना उकी मध्ये आतक 77 करोड 24,46,458 बचत रकम पीडित या त भुक्तानी
भुक्तानी जुई धुङ्कुको दाबी यान दिला। सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ। यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन्। हालसम्म 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96,81,780 को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24,46,458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ। यसबीचमा 3वटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ। यसैगरी नेपाल राष्ट्र बैंक समेतको संलग्नतामा सहकारी बैंक लगायत ठुला कारोबार गर्ने 9वटा सहकारी सङ्घ संस्थाको सदन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छ। छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ। सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु। राष्ट्रिय सहकारी महासंघ असार 7 गते निसे 9 गते तक नापाङ्गु सहकारी रोजगार मेला 2081 घोषा गएको जुगुदु यसले छगु पत्रकार सम्मेलन यासे महासंघ यलया पुचे असार 7, 8 व 9 गते नापाङ्गु सहकारी रोजगार मेला 2081 घोषा गएको जानकारी बिउगु ख। महासंघ मर्यादित सहकारी व्यवसाय निम्ति युवा संलग्नता थैगु मु नारा जना नापाङ्गु खुशी रोजगार मेलाया घोषा गएतेंगु ख। सहकारीया माध्यम युवा ते दे दुनि हे तेगु उद्देश्य वो स्वदेशी हे रोजगारी सृजना याना हपा बिगु देखता रोजगार मेला जुइतेंगु महासंघ थागुदो थुगु मेला स्टार्टअप व चिधंगु व्यवसाय पाकिङ रोजगार या मौदु पिन्त नेटवर्किङ या जान जुइ नेपाबुखे आपल खदिपा। You think, you question, you design, you create. You struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. चौकन्दबु शनिबापतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबा बनिसिया झिन्छताइले आइतबा सुथसिया झिन्छताइले आइतबा निनेसिया सोताइले। नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ कियोच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौं र कियोर्चको स्थापनामा सहयोग गरौं।
तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। दिपाली पछि पनि त लस्कु छ आदेशमा पिने बुख दक्षिण कोरियाली राष्ट्रपति युन सुक योल मो जन्मदरबारे अपगु च्युताया दथुई जनसाङ्ख्यिकीय राष्ट्रिय आपतकाल घोषणा याना दिगुदु मो जन्म व बुढेउली जनसङ्ख्या सम्बन्धी राष्ट्रपति समितिया बैठके युन मो जन्मया समस्या मज्यतलले प्यान सरकारी प्रतिक्रिया प्रणाली चलेयागु प्रतिबद्धता पंगा दिला दक्षिण कोरिया कुल प्रजनन दर 2023 से 0.72 या रेकर्ड दु थोगु दर वर्तमान जनसङ्ख्या या त कायम या त मागु 2.1 या प्रतिस्थापन स्तर स्वयं मोखा युन जनसाङ्ख्यिकीय रणनीति तथा योजना मन्त्रालय या त कन्ट्रोल टावर या रूपे स्थापना यागु थैलिगु युन सरकार आ सुंगु स्तम्भे ध्यान केन्द्रित यागु थासिए ज्यावो जीवन सन्तुलन सार्वजनिक बाल हेरचाह सुसेवा बिगु व छेन या त प्राथमिकता बिगु विषय प्राथमिकता तेगु थैदिला जापाने सन् 2024 से स्ट्रेप्टोकोकल टॉक्सिक शॉक सिंड्रोम या केस दोषी फुलांगु राष्ट्रिय संक्रामक रोग संस्थान जानकारी बिउगुदो थुगु दया सुरु निसे जापाने संक्रमित या प्रारंभिक लिया 1019 थ्यंगु NIID या तथ्याङ्क क्योंगु ख STS नाया गंभीर आक्रामक स्ट्रेप्टोकोकल संक्रमण आकाझाका जुइगु लेख थुकिया प्रारंभिक लक्षण सामान्यतया कोथुस्याइगु ज्वर वइगु ने मास्तेमवइगु झारा जुइगु बान्ता जुइगु व मेमेगु ग्यास्ट्रोइन्टेस्टाइनल समस्या लिसे मुह रक्तचाप थे ज्यागु सेप्टिक लक्षण खनिदै तुरन्त हे वासा मयकल धासा थुकि सासा ल्या थाकुइगु व शरीर या थिथि अंग ज्यामयगु व मृत्यु दर सुइगु प्रतिशत स्वयं अपजुइगु जापान राष्ट्रिय संक्रामक रोग संस्थान थागुदु नेपाल खे हाकन सक पल्ख दिपाली पाली नदनि मुख जुनाब एक भेजी म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था किओर्चलाई जानेछ। किओर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओर्चको स्थापनामा सहयोग गरौँ। You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दिपाली पा हाक्न सपछि पनि त लस्कु छ आकाश ख्याए बुख आईसीसी T20 विश्वकप क्रिकेट कासा समूह चरण या कासा मिता नेपाली क्रिकेट टोली ठाउँ नेपाल यहाँ वगुदु नेपाली टोली या त क्यान्या पदाधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले लस्कोस यागु ख अमेरिका वेस्ट इन्डिज जुगु T20 विश्वकप अन्तर्गत नेपाल सुंगु कासा मितुगु ख समूह डीले लागु नेपाल नेदरल्यान्ड्स दक्षिण अफ्रिका व बंगलादेश नाप कासा मितुगु ख सुंगुली कासा नेपाल बुगु ख श्रीलंका नापया कासा वावया रद्द जुगुली 1-1 ल्या इंगु ख विश्वकपे नेपाली श्रीलंका व नेदरल्यान्ड्स न कासा पिने लागुदु
हिमालयन चेस एकाडेमी गोसाले गोल्डन गेट एसई कप 2024 शनिबार निसे जुइगु जुगुदु थुगु कासा थुगुसी एसई ब्युपि थ्य मथ्य से विद्यार्थी थेंदे बल्ल याइगु थागुदु हिमालयन चेस एकाडेमी नाय मोनालिसा खम्मु सोनुतक जुइगु कासा गोल्डन गेट इंटरनेशनल कॉलेज 32 पुतली जुइगु थौ यागु पत्रकार सम्मेलन जानकारी बिउदु ओपन व गर्ल सेना निगु क्याटेगोरी सञ्चालन जुइगु कासा ट्याप इन द ट्रफी पदक नगद व दशिपौ ललाइगु एकाडेमी नाय खम्बु थैदिल कासा शीर्ष सोम कासामिया त गोल्डन गेट इंटरनेशनल कॉलेज छात्रवृत्ति बिगु कॉलेज निर्देशक शैल सुमन सिलवाल जानकारी बिदिल नेपाल बुख पाखे उजौ फनि यहाँ हाकना सकवा थौ या मुमु बुख भारत भ्रमणे निगुदिए दत्रिया सम्झौता कार्यान्वयन यागु विशेष सहलजुगु प्रधानमन्त्री थापु जीवी राई मलेसिया दुगु गृहमन्त्री थापु सहकारी ऐन संशोधन तयारी दक्षिण कोरिया जनसांख्यिकीय राष्ट्रिय संकटकाल घोषणा नेपाली राष्ट्रिय क्रिकेट टोली नेपाल ल्याउला नेपाल बुख आइत कोचला आइत बया नेपाल टिभी सोइजोना दिस सुभा